आदरणीय दर्शक नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गरेको प्रदेश बहसको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म शिव डुब्री। दर्शकबिन्द, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रम अलिक भिन्न देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै नेकपाको आन्तरिक राजनीति यति बेला पूर्ण रूपमा किचलो मात्रै होइन, विभाजनको सङ्घारमा पुगेको छ। विभाजन औपचारिक रूपमा नभइसके पनि आफ्नो दाबीसहित दुवैले आफूलाई संस्थापन पक्ष भनेर दाबी गरिरहेका छन्। यसरी हेर्दा नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेपाली जनताले सबैभन्दा धेरै विश्वास गरेर झन्डै 2/3 मत प्रदान गरेका थिए, आम जनताहरूको आशा र विश्वासमा समेत तुषारपात भएको छ। यसरी पछिल्लो समय ओली पक्षीय नेताहरू र प्रचण्ड नेपाल पक्षीय नेताहरू आफ्नै गुटको भेलाहरूमा लागिरहेका छन्। यसै सन्दर्भमा लुम्बिनीमा पनि ओली पक्षीय र प्रचण्ड नेपाल पक्षीय सबै नेताहरू लुम्बिनी केन्द्रित रहे। लुम्बिनीमा रहेर आफ्ना गुटका नेता कार्यकर्ताहरूको भेलामा के भन्ने नेताहरूले र कसरी आफ्नो गुटको भेला गरिरहेका छन्, सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको आन्तरिक सङ्घर्षको कारण झन्डै 2/3 बहुमत प्राप्त प्रतिनिधि सभा पुस 5 गते भङ्ग गरेसँगै नेकपा मात्रै नभई राजनैतिक दलहरूबीच कित्ताकाट भइरहेको छ। केहीले प्रतिनिधि सभाको विघटन तत्काल राजनैतिक सङ्कट समाधानको लागि भन्दै तर्क गरिरहे पनि धेरैले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक, असंवैधानिक र प्रधानमन्त्रीबाट गरिएको कुको संज्ञा दिनेहरू धेरै छन्। सबैलाई जगजाहेर भएको विषय के हो भने नेकपाको आन्तरिक मतभेदकै कारण यस्तो अकल्पनीय परिस्थितिको सामना नेपाली जनताहरूले गर्नु परेको छ। प्रतिनिधि सभा विघटनबारे नेकपा ओली पक्षीय नेताहरूको आफ्नै तर्क छ भने प्रचण्ड नेपाल पक्षले आफ्नै तर्क दाबी गरिरहेका छन्। प्रतिनिधि सभापछि पूर्णत फुटको सङ्घारमा पुगेको नेकपाले दुवैलाई संस्थापन पक्षको दाबी गर्दै आफ्ना गुटगत भेला र बैठकहरूमा व्यस्त देखिन्छन्। ओली र प्रचण्ड नेपाल दुवैको समानान्तर जस्तै देखिने लुम्बिनी प्रदेशमा पनि यति बेला ओली र प्रचण्ड नेपाल पक्षीय नेताहरूको आफ्नै गुटका भेला र बैठकहरू चलिरहेका छन्। लुम्बिनी प्रदेशमा ओलीका विश्वासपात्र मानिने मुख्यमन्त्री समेत रहेका शङ्कर पोखरेल, विष्णु पौडेलदेखि तत्कालीन माओवादी खेमाका टोप बहादुर रायमाझीले प्रदेश स्तरीय गुटगत भेलाहरू गरिरहेका छन् भने प्रचण्ड नेपाल पक्षीय लुम्बिनीका नेता घनश्याम भुसाल, ओनसरी घरती, कृष्ण बहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा लगायतले पनि गुटका भेला गरिरहेका छन्। प्रदेश सरकारको कुरा गर्दा लुम्बिनी प्रदेश सभामा 87 जना सांसद मध्ये पूर्व एमाले र माओवादी बीचको चुनावी गठबन्धनबाट 61 जना निर्वाचित भएका थिए। तीमध्ये पूर्व एमालेबाट 41 जना र माओवादीबाट 20 जना छन्। सरकारलाई बहुमत पुग्न 44 जना सांसद आवश्यक पर्छ। प्रदेश सरकार जोगाउन पूर्व माओवादी एवं नेपाल पक्षका केही नेताहरू पनि ओली पक्षमा गइसकेका छन् भने सरकारमा जनता समाजवादी पार्टीलाई प्रवेश गराउने तयारीमा देखिन्छ। त्यसकारण पनि लुम्बिनी प्रदेश सरकार बलियो देखिन्छ भने विभिन्न नेताहरूका आफ्नै भेटघाट र बार्गेनिङ चलिरहेको छ। पार्टीका केन्द्रीय नेताहरूले आफ्नो विरासत जोगाउनको लागि बिर्सिएका मतदाता र जनताहरूलाई खोज्दै जनतामा फर्किएका छन् भने पार्टी निर्माण गर्न वा सङ्गठन सुदृढीकरण गर्न नभई आफ्नो तर्क जबरजस्ती लागू गर्न र आफ्नो गुट बलियो बनाउनको लागि दौडिरहेका छन्। यसै विषयमा थप कुराकानी गर्नको लागि प्रदेश बहसको आजको मेरो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री घनश्याम भुसाल। भुसालज्यू, स्वागत छ कार्यक्रम प्रदेश बहसमा यहाँलाई। धन्यवाद तपाईँलाई। यति बेला अत्यन्तै व्यस्त देखिनुहुन्छ। खास गरी पछिल्लो समय राजनीतिक यो जो नाटकीय ढङ्गले राजनीतिक परिवर्तनको एउटा ढङ्गको यो बन्यो, त्यस पछाडि यहाँको अलिकति दौडधुप, यो समग्र लुम्बिनी प्रदेशको हिसाबले हेर्दा यहाँ अलिकति दौडधुपमा देखिनुहुन्छ। खासमा अहिले यहाँहरूले यो जो व्यस्तता देखिरहनु भएको छ, यहाँलाई लाग्दैन कि मेरो व्यस्तता पार्टी निर्माणको लागि अथवा नेकपालाई एकीकृत बनाउनको लागि भन्दा अहिले फुटको लागि अलिकति चाहिँ अथवा नेकपाको गुटको भेलामा अथवा गुटको लागि चाहिँ म हिँडिरहेको छु भन्ने लाग्दैन? के छ? यो यसलाई चाहिँ त्यसरी बुझ्नै हुँदैन।
किनभने मैले जे गर्दैछु त्यो अथवा आज हामी जे भन्दैछौँ जे गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो त्यो असंवैधानिक थियो। त्यसले संविधानलाई उल्लङ्घन गर्छ। संविधानलाई उल्लङ्घन गरेपछि मुलुकमा अरू अस्थिरता बढ्दै जान्छ। संविधान विरोधी शक्तिहरू, शान्ति स्थिरताका विरोधी शक्तिहरू बढ्दै जान्छन्। तर त्यसले गर्दाखेरि चाहिँ स्वयं पार्टी समेत पनि एकीकृत रहँदैन। त्यसले गर्दा हाम्रो पार्टीलाई एकीकृत राख्न, संविधानको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न र मुलुकलाई फेरि अस्थिरताको भुमरीबाट बचाउनका लागि हामीले आम मानिसहरूमा, जनतामा, पार्टी कार्यकर्तामा अपिल गरेका छौँ, भनेका छौँ। यो कुराले पार्टीलाई एकीकृत बनाउन नै योगदान गर्छ भन्ने लाग्छ। भूषणजी, जस्तो सबैभन्दा पहिले हामीले नेपालको संविधान 2072 को प्रस्तावनामा लेखेका छौँ, बिचमा कतै एउटा अक्षर परेको छ संविधान समाजवाद उन्मुख भनेर। यो अहिलेको परिस्थिति, यो राजनीतिक घटनाक्रमले अथवा अहिलेको देशको यो गति जुन छ, यहाँलाई लाग्छ कि देश समाजवाद उन्मुखमै छ अथवा संविधानमा लेखिएको शब्द गलत रहेछ? समाजवाद भन्ने बारेमा हामी अलिक कम बहस गरेका छौँ। समाजवादको नाम चाहिँ हामीले धेरै लिएका छौँ, संविधानमै पनि राखिएको छ। तर त्यसमा बहस, त्यसमा छलफल, कस्तो संविधान, कस्तो समाजवाद, कहिले समाजवाद, होइन, कति समाजवाद भन्ने कुरामा हामीले छलफलै गरेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा बहसको कुरा छँदैछ। समाजवाद भनेको कुनै एउटै मात्रै खास कार्यक्रम होइन। यो त निरन्तर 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 अगाडि जाँदै गर्ने, बढ्दै गर्ने प्रक्रिया हो। यो सामाजिक विकासको, मान्छे सचेत हुँदै जाने कुराको, मान्छे स्वयं मान्छे बन्ने, अहिलेको मान्छे योभन्दा पूर्ण मान्छे बन्ने, त्यतिखेरको मान्छे अझै पूर्ण मान्छे बन्ने, अझै सभ्य मान्छे बन्ने। एक शब्दमा भन्ने हो भने सुख दुःख बराबरी हो समाजवाद भनेको। त्यो आजै हुन्छ, आजै हुँदैन। तर हुँदै हुँदैन त्यसो पनि होइन। अलिअलि हुन्छ, अलिअलि बाँकी रहन्छ, अलिअलि हुन्छ, अलिअलि बाँकी रहन्छ। निरन्तर प्रयत्न गर्दै जाँदाखेरि मान्छे त्योभन्दा बढी समान हुँदै जान्छ, सुख दुःख मान्छेको बराबर हुँदै जान्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ एउटा ल आजदेखि समाजवाद भयो, भोलिदेखि पुँजीवाद भयो भन्ने कुरा हुँदैन। यो क्रमशः विकसित हुँदै जाने प्रक्रिया हो। यसर्थ म असाध्यै विश्वस्त छु हामी समाजवादतर्फै जान्छौँ, संसार समाजवादतर्फै जान्छ भन्ने कुरामा म विश्वस्त छु। जस्तो कि यो खासमा अहिले यहाँहरूले संविधान यो जो प्रतिनिधि सभा विघटन भयो, यसलाई असंवैधानिक, अलोकतान्त्रिक भनेर भनिराख्नु भएको छ। यो आफैमा फेरि संविधानमा हुँदै नभएको व्यवस्थाको, खास गरी हुँदै नभएको कुनै पनि धाराको चाहिँ अब अधिकारै नभएको प्रधानमन्त्रीले यसलाई चाहिँ विघटन गर्नु भएको छ र यहाँले यो विरोध पनि गर्दै हुनु भएको छ। यहाँ एउटा प्रतिनिधि सभाको सदस्य हुनुको नाताले यहाँलाई लाग्दैन कि प्रतिनिधि सभा विघटन हुँदै गर्दा यहाँ पनि कहीँ न कहीँ कुनै न कुनै अंशमा जिम्मेवार हुनुहुन्छ भन्ने लाग्दैन र यसलाई बचाउन सन्दर्भमा यहाँहरूले अलिकति भूमिका खेल्न सक्नु भएन कि भन्ने पनि केही महसुस गर्नु भएको छ? एउटा कुरा त उहाँलाई योलाई बचाउनका लागि प्रयत्न गर्नु हो कि गर्नु भएन भन्ने विषयमा सबैले प्रयत्न गर्नु हो, थोर धेर सबैले प्रयत्न गर्नु हो। तर निरन्तर लागिरहने मध्येको एउटा म पनि हो। अनेक उपायहरू छँदाछँदै, होइन, विकल्पहरू छँदाछँदै गलत तरिकाले उहाँले विघटन गर्नुभयो। जुन कुरा सबै राजनीतिक पार्टीहरू, संविधान, सबै यो संविधान, नागरिक अधिकारका बारेमा जानकार सबै मान्छेहरूले यसका विरुद्धमा छन्। त्यसको अर्थ हो कि उहाँले गलत गर्नुभएको छ। प्रधानमन्त्रीलाई यहाँले आरोप पनि लगाइराख्नु भएको छ, गलत पनि गरिराख्नु भएको छ, होइन? यो गर्दै गर्दा यहाँहरूलाई चाहिँ अलिकति जस्तो जनताले तपाईँलाई चुनेर पठाए, तपाईँलाई अलिकति ग्लानी पनि त कहीँ न कहीँ भएको होला नि त। हामीले जनताको चाहिँ जुन जिम्मेवारी थियो त्यो पुरा गर्न सक्दैन। त्यो यस्तो पार्टीका हिसाबले हामीले ग्लानी महसुस गर्ने छ, होइन, पार्टीका हिसाबले। किनभने हाम्रो पार्टीको तर्फबाट निर्वाचित, हाम्रो पार्टी स्वयंको अध्यक्षका माध्यमबाट जुन काम भयो यो दुर्भाग्यपूर्ण छ। यसले हामीलाई ग्लानी, यसले मलाई पनि ग्लानी छ र सबै कम्युनिस्टहरूलाई ग्लानी छ। हाम्रो मुभमेन्टबाट नेतृत्वमा आएको मान्छेले जुन काम गर्नुभयो यो चाहिँ असाधारण ग्लानीपूर्ण काम हो हाम्रो लागि। यस हिसाबले सोच्दाखेरि यहाँले पटक पटक भेलाहरूमा अथवा यहाँले पटक पटक चाहिँ यो कार्यक्रमहरूमा भनिराख्नु भएको छ कम्तीमा पनि 3 महिनासम्म संसद पुनर्स्थापना भएरै जान्छ भनिराख्नु भएको छ। संसद पुनर्स्थापना हुने आधारहरू के हुन्?
होइन, संसद पुनर्स्थापना हुने आधार एउटा संविधान नै हो जसमा धेरै प्रश्न छ, कसैलाई कुनै कन्फ्युजन छैन। 1 2 यो संविधान र नागरिक अधिकार बुझ्ने मुलुकको सबै जनमत, ती संविधानविद, कानुनविद, अरू जागरुक, पढा लेखा बुद्धिजीवी सबै, इभन होइन सर्वसाधारण जनता, यो सबैलाई प्रश्न छ र तिनीहरू यसको विरुद्धमा छन्, यो विघटनको विरुद्धमा छन्। राजनीतिक पार्टीहरू, सबै राजनीतिक पार्टीहरू यो कदम असंवैधानिक हो, संविधानको बर्खिलाफ गएर उहाँले विघटन गर्नुभएको हो भन्ने कुरामा सबै एकीकृत छ। र जसले समर्थन गर्नुभएको छ भनिया छ उहाँहरूले विघटन जरुरी थियो, आवश्यक, के अरे राम्रो हो, असल हो, ठिक हो भन्नुभएको छैन। उहाँहरूले काम गर्न दिएनन्, त्यसो गर्दा बाध्यतावश यस्तो गलत काम गर्न पर्यो भनेर भन्नुभएको छ। गलत चाहिँ गलत भन्नुभएको छ उहाँहरूले। संविधान, के अरे संसद विघटन ठिक हो उहाँहरूले भन्नुभएको छैन। उहाँहरूले के भन्नुभएको छ भने काम गर्न दिएनन्, त्यसले गर्दा बाध्य भइयो भन्ने छ। तर स्वयं काम गर्न दिएको हो कि होइन भन्दाखेरि कुनै प्रमाण उहाँहरूसँग छैन, कुनै यस्तो एजेन्डा छैन जुनमा सरकारले काम गर्दाखेरि चाहिँ पार्टीले विरोध गरेको यस्तो कुनै बताउन सक्नुभएको छैन। यसले गर्दाखेरि चाहिँ यतिको प्रश्न भइसकेपछि अदालतले स्वतः यसलाई पुनर्स्थापित गर्छ भन्ने लाग्छ। जस्तो पछिल्लो अदालतको प्रक्रिया हेर्दा हिजो मात्रै पूर्ण इजलासको माग गरिएको छ, कतिपय सन्दर्भमा एमिकस क्युरियरको पनि स्थापना गरिएको छ। यो हेर्दाखेरि अदालतले पुनर्स्थापना गर्ने आश एकदमै झिनो आशा देखिन्छ। खास गरी हुन त फेरि सबैभन्दा सर्वोच्च निकाय एउटा ढङ्गले फेरि हामीले विश्वास पूर्ण रूपमा भरोसा गर्ने ठाउँ त छँदैछ। तर यदि संसद पुनर्स्थापना अदालतबाट हुन सकेन भने चाहिँ अब चाहिँ देशमा यहाँले के देख्नुहुन्छ? पहिलो त तपाईँले जुन भन्नुभयो पुनर्स्थापना हुने आश कम छ, यो नै गलत कुरा हो। किनभने सबै मुलुकले चाहिँ, मुलुकवासीले चाहिँ यो संविधान, के अरे संसद पुनर्स्थापित हुनुपर्छ भनेर भनिरहेका छन्। संविधान अनुसार पुनर्स्थापित गर्नुपर्छ भनेर भनेका छन्। संविधानमा त्यो लेखिया छ भने अनि आश कम छ भन्न भएन, पहिलो कुरा त होइन। दोस्रो कुरा चाहिँ यो प्रक्रियामा, अदालतको प्रक्रियामा हामीले हरेक विषयमा चाहिँ डिक्टेट गर्ने अथवा भनिराख्नु जरुरी पनि छैन। यो अदालतको कुरा हो, हामीले जान्दैनौँ भनौँ न। अदालतको प्रक्रिया के हो भन्ने बारेमा त मलाई जानकारी हुने कुरा भयो, यो अदालतले जान्दछ। तर अदालतले संविधान अनुसार गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ, नागरिकलाई थाहा छ। त्यसो गर्दाखेरि यो फेरि पनि भन्छु, यो पुनर्स्थापित हुने कुरा हो। मेरो प्रश्नै यहीँनिर हो कि यदि संसद पुनर्स्थापना नभएको सन्दर्भमा चाहिँ अब के हुन्छ? संसद पुनर्स्थापना भएन भने संविधान भत्किन सुरु भयो। संविधान भनेको फेरि के छ भने हाम्रो जुन परिवेशमा संविधान बनेको छ यो राजाले दिएको संविधान हो। यदि राजाले दिएको संविधान हुन्थ्यो भने त्यही कहीँ अवरुद्ध हुँदा राजाले नै फुकाउँथ्यो होला, त्यस्तो होइन। यो त संविधान सभाले बनाएको संविधान, यसमा तमाम अन्तर्विरोधहरू, बहुविध सहस्र अन्तर्विरोधहरूलाई मिलाउँदै व्यवस्थापन गर्दै लगेर यतिको बनेको छ। यस्तो संरचना तयार भयो। यो एक ठाउँबाट भत्किन सुरु गर्यो भने यी अन्तर्विरोधका सबै जुइनाहरू भत्किन थाल्छ, खुल्न थाल्छन्। त्यस पछाडि त्यो समाज त फेरि हामी अस्थिरतातर्फ, फेरि द्वन्द्वतर्फ जान्छौँ। यो दुर्भाग्यतर्फ स्वयं अदालतले पनि धकेल्दैन मुलुकलाई भन्ने कुरामा जनता आशावादी छन्, विश्वस्त छन्। म पनि विश्वस्त छु। जस्तो मैले अलिकति यहाँलाई केही अगाडिको परिदृश्य मैले यहाँलाई जानकारी गराउँछु। यो संविधान यहाँसम्म आइपुग्नको पछाडि अथवा यो संसद विघटन हुन यहाँसम्म आइपुग्नुको पछाडि कतै हिजोको नेकपाको हठात जो एकीकरण अथवा एकीकृत भयो, दुईटा पार्टीहरू वामपन्थी एकता भनेर एउटा पार्टी दुईटा मिले, कता त्यो हठात निर्णयको कारणले गर्दा आज यो परिस्थिति आयो कि? मैले यो परिदृश्यमा किन जोड्दैछु भने खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक माधव नेपाल प्रचण्डहरूले मलाई काम गर्न दिनु भएन भनेर पटक पटक भनिराख्नु भएको छ। यो भन्दा त के हो भने हिजो एमाले एकीकृत एउटै पार्टी एमाले मात्रै रहँदा चाहिँ उहाँले काम गर्न सहज, आज प्रचण्ड पनि मिलिसके पछाडि असहज भएको कारणले गर्दा कता कता देश यो अवस्थामा आउनुको पछाडि नेकपाको एकता त थिएन। यहाँलाई के लाग्छ? त्यो यो यस्तो कुरा गरेर हामीले बढी समय गुजार्यौँ भने यसले अफवाह मात्रै सिर्जना गर्छ।
किनभने तपाईँको एकता के भएको थियो के भएको थिएन त्यो तपाईँले हिसाब किताब गर्ने कुरा हो। तपाईँको घरमा के भयो त्यो तपाईँले हिसाब किताब गर्ने कुरा हो। त्यसैलाई मैले भन्ने गरेको छु, तपाईँको घरमा झगडा पर्यो भनेर गाउँमा आगो जोस्न पाइन्छ? यो गलत कुरा हो। त्यसो गर्दाखेरि चाहिँ तपाईँले त्यसो भन्नुहुन्छ भनेदेखि त एक हिसाबले भन्दाखेरि हामीले जितेकै हुनाले यो विघटन भयो कि कम्युनिस्ट पार्टीले यति धेरै जितेको हुनाले विघटन भएको हो कि भन्न पनि सकिने भयो नि त। मान्छेले अर्को तरिकाले तर्क गर्ने भयो। त्यो यी सबै भनाइहरू यी सब तपसिलमा राख्नुहोस्। आज संविधान खतरामा छ, मुलुक खतरामा छ, यो बचाउनुहोस्। यो गलत भयो, यसलाई फिर्ता गर्नुहोस्। यो चाहिँ मुख्य कुरा हो। एकछिन पार्टीतिर फर्कौँ। अहिले नेकपाको अवस्था चाहिँ के हो? अब नेकपा यहाँले आज पनि विभिन्न कार्यक्रममा सहभागी हुँदा हिजोको नेकपा र आजको नेकपाको अवस्था यहाँले बुझ्नुभएकै छ। अहिले चाहिँ अब खास नेकपाको अवस्था चाहिँ के हो? नेकपा पार्टी अब हामीले बुझ्दा के फुटेकै हो अथवा फुटको चाहिँ एउटा उत्कर्षमा पुगेको नाम मात्रै नेकपा अहिले दुईतिर तानिएको छ, चुनिया छैन। हामी संसद बिउताउँछौँ, पार्टीलाई एकीकृत राख्छौँ, कुरा यति हो। यहाँले भने जस्तै त्यति सहज देख्नुहुन्छ? अहिले यति धेरै कटाक्ष ओलीले भाषण गर्दा, यति धेरै कटाक्ष प्रचण्ड माधवले भाषण गर्दा यति धेरै कटाक्ष देखिन्छ नि, यहाँहरू फेरि पनि एकीकृत हुन सक्नुहुन्छ भन्ने लाग्छ? हाम्रो बिचमा जुन तिक्तता छ योभन्दा डरलाग्दो हाम्रो बर्बादी छ। त्यसले हामीलाई एक ठाउँमा ल्याउँछ। जस्तो ओलीले अहिले पछिल्लो समय ओली पक्ष धेरै चाहिँ यो लुम्बिनी प्रदेशको कुरा गर्न चाहन्छु मैले। लामो समय अहिले त यहाँ किताकाट भइरहेको छ होइन? यो किताकाटले चाहिँ यहाँ जसलाई यहाँहरूले यहाँको आफ्नो गृह जिल्ला पनि हो, यो अलिकति प्रभाव क्षेत्र पनि मानिन्थ्यो। तर अहिले पछिल्लो समय विभिन्न प्रलोभनमा अथवा विभिन्न आशा आश्वासनको कारणले गर्दा नेताहरू फरक गुटतिर गइरहेको अवस्था छ। यो सन्दर्भमा पार्टी जोगाउनको लागि अथवा यहाँले आफ्नो गुट पनि त बलियो बनाउनको लागि चाहिँ केही अभ्यास गर्नु भएको छ कि आम जनताको स्वतन्त्रता निर्णय हो अथवा नेताको पनि स्वतन्त्र निर्णय हुन्छ, उहाँहरू जता जानुहुन्छ हामीले हाम्रो विचारमा अडिक छौँ भन्ने के छ? होइन, हामीले अरू गर्ने कुरा के होइन। हामीले त दुनियाँलाई यो बताउने हो कि यो जुन कदम थियो त्यो कदम चाहिँ संविधानको बरखिलाफ छ। यसर्थ यो राष्ट्रिय हाम्रो एकता, संविधान, शान्ति, स्थिरता यसको विरुद्धमा छ। यस अर्थमा यो तपाईँ हाम्रो पनि सरोकारको विषय हो। यसर्थ यसलाई उल्ट्याउनुपर्छ भनेर हामीले कार्यकर्ता आम जनतालाई यो कुरा भनेका छौँ। जनतालाई भन्ने भनेको त राजनीतिक रूपले अपिल गर्ने कुरा नै हो। उहाँहरूलाई अथवा कार्यकर्तालाई हामीले अरू तरिकाले चाहिँ हाम्रो पक्षमा लाग्नुहोस् भन्न सकिँदैन। उहाँहरूलाई सत्यको पक्षमा लाग्नुहोस् भन्ने अपिल नै हो हामीले गर्ने भने। अब नेकपाको कारणले गर्दा अथवा प्रधानमन्त्रीको बालहट अथवा विभिन्न कारणले गर्दा यति बेला देश दुर्घटनामा पुग्ने अवस्थामा पुगेको छ। यो चाहिँ यसको चाहिँ अब यसको श्रेय अथवा यसको अपजस जे भए पनि खास गरी समग्र जनताहरूले अब यहाँले भने जस्तै संविधान च्यातिन लाग्यो, संविधान चाहिँ अब विघटन हुने अवस्थामा पुग्छ यदि संसद पुनर्स्थापना नभएको सन्दर्भमा। अब मानिलिउँ संसद पुनर्स्थापना भएन, अब यस पछाडि यहाँहरूले चाहिँ कस्ता राजनीतिक मैले के भन्ने गरेको छु भने संसद पुनर्स्थापना भएन भने हामी अस्थिरतातर्फ जान्छौँ भनेको। राष्ट्रिय एक हिसाबले भन्दाखेरि हाम्रो घरको धुरीमा आगो लाग्न सुरु गर्छ। घरको धुरीमा आगो लागेर घर जलेपछि त्यस पछाडि खुर्पाको बिँड जले कि जलेन, होइन, खुर्पेटो जल्यो कि जलेन, धुरी कहाँ भयो, कति जल्यो होला, कति जल्छ होला भन्ने कुराको अनुमानै नगर्नुहोस्। त्यसो गर्दा त्यो बर्बादी हुन्छ। त्यसर्थ यतातिर हामी जाँदैन जाउँ, भोलिको आकलन त बर्बादी बाहेक केही पनि छैन। त्यसो गर्दा यसलाई फर्काउँ भन्ने कुरा नै हो। यतैतिर केन्द्रित हौँ हामी। नेकपा चाहिँ तपाईँको एकजुट भएको सन्दर्भमा अहिले तपाईँहरूको पार्टीले नेकपाले चाहिँ अस्ति भर्खर लुम्बिनीका इन्चार्ज र उसलाई कारवाही गर्नुभएको छ, गण्डकी प्रदेशका इन्चार्ज दुईटाले कारवाही गर्नुभएको छ, प्रधानमन्त्री ओलीले स्वयंले कारवाही गर्नुभएको छ। यो चाहिँ सबै के गर्नुहुन्छ? फेरि फिर्ता हुन्छ कि यो त एकदम नाटकीय खेल जस्तो यो के हो? अलिकति यो यतापट्टि नै हामी नजाउँ। यो सांगठनिक व्यवस्थापनको कुरा मात्रै हो। यो हामीले पार्टीलाई एक ठाउँमा बनाएपछि हामीले त्यसै अनुसार हाम्रो व्यवस्थापन, आन्तरिक व्यवस्थापन गर्छौँ। अहिले स्वभावैले दुईतिर तानातानीमा परेको अवस्थामा उहाँहरूले चाहिँ 1199 जनाको चाहिँ केन्द्रीय कमिटी, त्योभन्दा पनि बढाएको छ भन्ने सुन्छु। त्यो सन्दर्भमा यहाँ खाली रहेका ठाउँहरूमा हामीले काम गर्नका लागि केही व्यवस्थाहरू, प्रबन्धहरू गर्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीले यो गरेका हौँ। यो फिर्ता गरेपछि के गर्नुपर्छ त्यतिखेर हामीले सोच्छौँ। यो पनि ठुलो कुरा हो।
जस्तो अलिकति म यहाँको योभन्दा अगाडि यहाँ एउटा मन्त्रालयको मन्त्री पनि सम्हाल्नु भयो, लगत्तै राजीनामा दिएर विघटन पछाडि राजीनामा पनि दिनुभयो। जस्तो अलिकति तपाईँ आम जनताहरूले अपेक्षा गरिएका अलिकति अपेक्षाकृत हिसाबले अपेक्षा गरिएको मध्येको मन्त्री हुनुहुन्थ्यो, सम्भवतः महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि पाउनु भएको थियो। तर यहाँकै मन्त्रालय र यहाँकै स्थानीयसँग मैले त्यति बेला रिपोर्टिङ पनि गरेको थिएँ, मल अभावको कुराकानी चरम अवस्थामा पुग्यो होइन। यहाँले उल्लेख्य रूपमा काम गर्न सक्नु भएन। यो हेर्दा के थियो, तपाईँलाई पनि काम गर्न नदिने अलिकति भित्र त्यो थियो कि यहाँले काम गर्न सक्नु? यो मैले काम गर्न नसकेको भन्ने यो जुन आशंका छ यो तथ्यमा आधारित छैन। किनभने कोरोनाले हाम्रो जनजीवन अस्तव्यस्त भयो, त्यो बिचमा ठेकेदारहरूले बदमासी गरे। मैले ठेकेदारहरूलाई कारबाही गरेँ। मल हामीसँग यहाँ बन्दैन, यहाँ नजिक पनि छैन, हामीले ग्लोबल टेन्डरबाट ल्याउने हो। त्यो ल्याउनका लागि कम्तीमा 4-5 महिना चाहिँ मल ल्याउनका लागि लाग्छ। त्यो 4-5 महिनाको मल ल्याउने जिम्मा कसैलाई दियो, उसले ल्याएन भनेपछि हामीले गर्न सक्ने, राज्यले गर्ने भनेको उसलाई कारबाही हो। त्यो मैले गरेँ। कसैले कारबाही नगरेको कारबाही मैले गरेको छु। र कृषिका क्षेत्रमा नीतिगत सुधारहरूको म पछि नै कुनै बेला भन्नुला होइन। नीतिगत क्षेत्रमा मैले धेरै राम्रो काम गरेको छु र मलाई कुनै पश्चाताप छैन। मैले राम्रो काम गरेको छु। परिणाम देखाउन सकिएन, पाइएन, त्यो एउटा कुरा हो। तर नीतिगत सुधारहरूको क्षेत्रमा मैले थालेका कामहरू असाधारण महत्त्वका छन्। यो पछि छलफल हुनेछ यस विषयमा। जस्तो अलिकति यहाँले मैले सकिहाल्छु, यहाँलाई एउटा प्रश्न नसोध्दा अलिकति कता कता यो अपूर्ण जस्तो हुन्छ जस्तो लाग्छ मलाई। खास गरी यहाँले पटक पटक भन्नुहुन्थ्यो दलाल पुँजीवादले घेरेर पनि समाजलाई यो अप्ठ्यारोमा परिरहेको छ भनेर पटक पटक भन्नुहुन्थ्यो। यहाँ मन्त्रालय बस्दै गर्दा अलिकति दलाल पुँजीवादहरू चाहिँ यहाँले सिंहदरबारबाट हेर्दै गर्दा कतिको देख्नुभयो र कति चाहिँ त्यसबाट कति चाहिँ छिमल्न सक्नुभयो? खास गरी होइन, अलि ठुलो अथवा अलि एक हिसाबले भन्दाखेरि चाहिँ अलि मसिनो हिसाबले हेर्ने मौका मिल्यो। त्यहाँ चाहिँ राजनीतिक मान्छेहरू होइन, ब्युरोक्रेसीका मान्छेहरू, अरू सर्वसाधारणहरू कसरी आफ्ना इन्ट्रेस्टहरूलाई होइन राज्यका साधन स्रोतसँग उनीहरू चासो राख्छन् र त्यसलाई चाहिँ फाइदा लिनका लागि प्रयत्न गर्छन् भन्ने कुरा मैले अझ मसिनो गरी हेरेँ। त्यो मात्रै हो, नयाँ कुरा देखेको होइन। मैले चाहिँ त्यो बिचौलिया दलाल पुँजीवाद मैले भन्दै आएको, देख्दै आएको कुरा हो। त्यसको प्राविधिक, त्यसको व्यावहारिक, त्यसको प्रक्रियागत कुराहरू कस्ता हुँदो रहेछन् भन्ने कुरा अलि देखेँ म। जस्तो अन्तिम प्रश्न यहाँलाई, अब यो अवस्था, यो अहिलेको परिस्थितिले खास गरी नेपाली जनताको भविष्य जोडिएको पनि अवस्था छ, कोरोनाको यो महामारीको अवस्था छ, यस पछाडि भएको बेरोजगारको अवस्था छ, विभिन्न कारण यो अवस्थाले गर्दाखेरि अब यो राजनीतिक कारणले गर्दा आम जनताहरू सधैँ यसरी नै पिल्सिरहनु पर्ने हो। तपाईँहरूलाई हामीले सोधिने प्रश्न 10 वर्ष अगाडिको प्रश्न र अहिलेको प्रश्न करिब धेरै फरक छैन। सधैँ यही पिल्सिरहनु पर्ने हो कि अब चाहिँ ठ्याक्कै निकास हुने अवस्था आउला भन्दाखेरि यो अवस्था आइपुग्यो भनेपछि के गर्ने? अब नेपाली जनताहरूले फेरि त्यही पुरानो चाहिँ परिदृश्य फर्किरहनु पर्ने, त्यही जीवन चाहिँ बिताइरहनु पर्ने हो कि अलिकति फरक प्रकृतिको केही पाउने आशा गर्न सकिन्छ? के छ? होइन, एउटा तुलनात्मक रूपले हामीले सबै बर्बादी मात्रै भएको छ भन्ने कुरा पनि होइन। यस्तो भयो भनेदेखि हामीले निराशा मात्रै छर्छौँ होइन। हामीले लोकतान्त्रिक संस्था संरचना, प्रेस होइन, एउटा लोकतान्त्रिक सम्पूर्ण सङ्घ संस्था संरचनाहरू जे बनाएका छौँ यो धेरै राम्रो बनाएका छौँ। तिनले प्रतिफल पनि दिन थालेका छन् र सरकारले सबै नराम्रो गरेका छ भन्ने पनि होइन, कतिपय कुरा मिलेको छैन। हामीले अझ राम्ररी सरकारले 2/3 करिब पाएको सरकारले जति गर्नु पर्थ्यो त्यति गरेन, त्यो चाहिँ साँचो हो। गर्दै नगरेको पनि होइन होइन, केही प्रयत्नहरू भएका छन्, राम्रै काम भएका छन्, स्थानीय तहले काम गरेका छन्, प्रदेशहरूले काम गरेका छन्, सङ्घीय हिसाबले पनि कतिपय राम्रा काम भएका छन्। तर भने जस्तो गरी काम नभएको मात्रै हो। यसलाई यस्तो अस्थिरताले अझ बढाउँछ। त्यसले गर्दा हामीले आजको काम संसदलाई पुनर्स्थापित गरौँ र हामी फेरि शान्ति स्थिरताका साथ विकासतिर अगाडि बढौँ। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। अब संसद पुनर्स्थापना भएको सन्दर्भमा वा संसद पुनर्स्थापना नभएको सन्दर्भमा फेरि यहाँहरूसँग हामी निरन्तर जोडिने छौँ। यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका
नेता एवं पूर्व मन्त्री घनश्याम भुषाल। उहाँ रूपन्देहीकै स्थानीय बासिन्दा पनि हुनुहुन्छ। खास गरी नेपाल कम्युनिस्ट पार्टीको आगामी राजनीति र उहाँहरूले भने जस्तै संसद पुनर्स्थापना 3 महिनाभित्रमा संसद पुनर्स्थापना हुने आधारहरू के हुन्, यसै विषयमा रहेर आज हामीले प्रदेश बहसमा केही विषयहरू खोतल्ने प्रयास गऱ्यौँ। हस्त दर्शकबिन, आजलाई प्रदेश बहसको यो विशेष श्रृङ्खलाबाट मलाई र क्यामेरामा सहयोग गर्नुहुने थानेश्वर रिजाललाई बिदा दिनुहोस्। आगामी हप्ता हामी यसै सन्दर्भमा फरक सन्दर्भ र फरक अतिथिसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हामीलाई बिदा दिनुहोस्। निरन्तर न्युजको लागि न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।